पराचिना मुखाकृति असंख्याता सहस्राणि चेतुनिबन्धनवाणी तन्मसेवया गो सोमव्रतेन तवास्तनु तनु समुक्तावली गोपा श्री परिवेशितो विजयते गोपाल एउटा दक्षिणा भेटी भने देवा तस्मै देवाय हविकावि देव यो अलिकति फुल पनि हातमा लिएर कलशको प्रार्थना दुईटा कप चाहियो नि त अब कि उनीहरूलाई पनि चाहियो होला नि आमा बुबाको कसम यो त भुइँमै राखेर मात्रै हुन्छ म त त्यो अरूको जान्दिनँ पूजाको दिन पनि अब अहिले राम्रो हुनलाई कुनै दिएको छैन यसलाई अब मैले हालेर अब चाहिँ जान्छ Hello guys. Hello Maizu. हान्जी ठिक छ ठिक छ? हेलो Maizu के छ? ठिक छ लान्टी ट्रेनिङ गर्नुपर्छ म चाहिँ ट्रेनिङ ल मामा पानी बाउ भने यहाँ भित्र को छ छोटा डर रहेछ कति राम्री देखेको यो यस्तोमा पनि सबभन्दा राम्री चाहिँ मेरो दिदी अक्षता रात अक्षता यति अरू पनि छ राम्रै राम्रो पोजमा पोज मेरो आँखा काला त हुन्छ ठाउँमै मजा आएर छ नि त त्यो निलो है निलोले निलोको हजुर हेलो हेलो सके क्रिस के छ आमा आइपुगिन म उता बाहुनलाई खुवाउनु दिदीको सबै निकाल्दै आउनु गरेको छ गोविन्द दाजु यो पनि ठुलो घरमा गराएको यसो मसँग यहाँ भर्दिनु हेलो बुढोहरू धेरै हतार गरिदिनु भयो क्या अनि त्यही भएर दिव्य मधुर प्रिय भन्ने धन्यवाद हजुरहरूलाई
अनि हामीलाई ज्वाइँ साइडमा गरिदिनु त यस्तो कुरो गर्छ यार छ हाम्रो यो यसो अलिकति हजुर लाइक गर्दा यदि भाइ चार तरकारी बगान मिठो बनाएको छ मिठो अब सिकिहाल्छ अब त्यो भजन बनाएको थियो शान्त है भोलिको लागि त उहाँहरूको हामीलाई त सबैभन्दा ठुलो बाटोदेखि नै उहाँहरूको उहाँहरूले नै सोध्न तालको धुतेसिया यहाँ बस्नु कहाँ बस्नु यस्तो त हुँदो रहेछ यहाँ चाहिँ बस भनेको उताबाट सरगमला फोटो खिच्नु एउटा पिक्चर गर न उता उता हेर्नु अलि यता आउनु न तपाईँ पनि म भिडियो गरिदिँदै फोटो खिचिँदैछु त तपाईँको अनुहारै देख्नु किन बोल्दाखेरि पनि यसुदी बुढो हुँदै गएर त्यस्तो भएला के होला होइन त्यो एक करोड लागेको कस्तो हुँदो रहेछ नि मिडिया बाजा बोली कस्तो छ माल दिदी कसैले दही नखाऊ है घाँटी दुख्दैन फेरि साँच्चै चिसो हुँदो भयो आमा भयो बर्खा ल्याइदिन्छ भयो सब भयो भुर्का ल्याइदिन्छ भुर्का होइन अब गुड्का ल्याइदिनु सबै मिठो भाइहरूलाई धन्यवाद पनि दिए भाइले खानुभयो खामै खाम यता यहाँ मेरो चाहिँ सासू मम्मी अनि यता ठुलो दिदी देउरा जेठानी दिदी अनि यता चाहिँ माइली दिदी यताको चाहिँ मेरो घरपट्टि अनि यता चाहिँ मेरो माइतीपट्टिको यो दिदी अनि त्योभन्दा सानी दिदी ऊ अनि म कान्छी आमा चाहिँ झापातिर ल भिडियो भएन सुरु भयो नमस्कार आज मेरो घरमा घर पूजा म चाहिँ यो घरको बुहारी मेरो घरको देवरको पूजा नमस्ते मेरो कान्छो भाइको लाखपति दिन बाली दिन थियो त्यही भएर म आएको एकदम ह्याप्पी खुसियाली छु है म चाहिँ नमस्ते मेरो भरा बुहारीको घरमा आएको पूजाको दिन सकेको लाखपति बालेको खुसी छु नमस्ते मेरो कान्छो छोराको आज पूजा लगाएको लाखभर्ती बालेको नमस्ते मेरो कान्छो देवरको घरको पूजा आज नमस्कार आज मेरो घरमा पूजा नमस्ते मेरो भरा बुहारीको घरमा पूजा नमस्ते मेरो कान्छो दादा भाउजूको घरमा पूजा नमस्ते मेरो कान्छो भाइको घरमा त लाखपति बार्ने दिन हो होइन एकदम ह्याप्पी खुसियाली भएको चाहिँ यस्तो डाक्नु मन लाग्छ यस्तो गरेर नमस्ते मेरो कान्छी बुढीको घरमा पूजा नमस्कार मेरो कान्छी बुढीको घरमा पूजा नमस्कार आफ्नो बहिनीको घरमा पूजा बित्तिकै आमी घुम्न जानु अलि दाइ बाहिर भएछ नि ओइ सङ्गीतको भोइस ठुलो भएको बिराट नहर्छ नि त भियादी भन्दै अन्त हजुर यो के हो भन्छ दिदी मलाई त्यो थाहा छैन तिम्रो बुढो विदेशमा हो तिम्रो बुढो विदेशमा हो अनि तिमीसँग हिँड्ने भुस तिग्रेको अनि तिमीसँग
अहिलेको ठाउँमा चाहिँ लगाएन भने भिडियो रहेछ यो समी हो गफ गरे जस्तो गर्नु न होइन